Una cabra gran bonita, este, esto. ¿Con cabra raro? Esto no cabra raro, ¿qué es esto? Oh, mata tacha. ¿Cabra raro bonale? ¿Plástica? Este no es chiqui. No lo hará. ¿Tú cuánto tacha ya te manata? La hajurala, namaste, aja, dame, ya gunrukche, soni le pakako, ani yo acharche maile piseko, yo watermelon, ani aja cooking dam harari bhayeko, aja hami bahira gayeko thiyum hai, ya sar ra ma chai bahira gayeko thiyum, ma chai thakan laera kasto khoi bahira hinne bani nabhayera hola, huna ta bihan din pa hineko hai gurung sir, thakeko awastha, ani aja sada chai maile khuttako achar maile jahile banaunthe. Kere bungurko khuttako aaja chai uhaale banaunu bhayeko chha hai hami chai bahira bata aera luga suga nafherikana ma chai nuhaye salala jiu uhaale chai aba mam haera nuhaunchu bhanera hat khutta dhoera matrai kitchen ma pasnu bhayeko hai ek ho ki hajurle mam paskine ho ki ma paske gurung sir thakecho ra ta antai bhane kya kasto thakeko chu bhane kasto thakan lagne kya ghari ghari ta hai kasto huncha bhane hai हजुर पनि थाक्नु भएको छ यो गुन्द्रुकको भातसँग चाहिँ चाउचाउ जति भोक लागे पनि जति जे गरे नि है तर भात चाहिँ रुच्छ अब किनभने बिहान एकदम छिटो माम खाएर गएको अनि फेरि बाहिर त्यो खाजा भन्नाले पानी पुरी र चटपटी चाहिँ भक्कु खाएँ मैले गुरुङ सरले चाहिँ खानु मान्नु भएन आउने बित्तिकै माम आज लोकल चामलको माम पकाउनु भएको छ मेरो प्यारी पुनम दिजुले ल्याइदिनु भएको है ल मेरो गुरुङ सरले चाहिँ माम पस्केर रेडी गर्नुभयो यो लोकल चामलको यो चाहिँ मलाई ओके वाउ दामी बनाउनु भएको छ त है मलाई ग्रेभी हालिदिन अलिकति अहिले त माममै हाल्छु म हजुरलाई हाल्नु न एकै ठाउँ हाल्ने होइन हजुरलाई ए त्यसमा हाल्ने ल हो ल ल वाउ दामी भयो तातो तातो है म चाहिँ पहिला गुन्द्रुकसँग खान्छु अनि यो अचारसँग खान्छु भनेर चाहिँ यो फाल्टो राखेको है ल उहाँले पनि रेडी गर्नुभयो हालेर किन ग्रेभी केमा हाल्नुहुने अरे हजुरलाई हाँ त्यही बलमा हाल्नुभएको पुरा उहाँले भोकले बोल्नु नि मन गरेको छैन त आज त मान्छेलाई भोक लाग्यो भने कुकुरलाई रिस उठ्छ मलाई चाहिँ पुरा रिस उठ्छ है तपाईँलाई रिस उठ्छ रिस उठ्दैन ल है अब रिसाउँछ तपाईँ पनि हाउडेमा वा यो चाहिँ ग्रेभी है गाह्रो न जाने जरानी लैलाई सम्झनामा आउँछौ हजारा बाटेको सिरानी बाटेको सिरानी मलाई खिच्छस् कति खिच्छस् भनेर उता फर्किहाल लौ न बहिनीलाई गरौ न चिन्जानी भयो त खोटाङ जिल्ला मुदेल बजार यहाँ ल्याउनु म हाल्छु मिलाएर यहाँ ल्याउनु हो ल स्टार्ट गर्नु दिक्तेल बजार निलैलै सम्झनामा आउँछ हजार बरु यो यो चाहिँ एकै ठाउँ पहिला नमस्ते गरौँ न के छ रातेको हुन्छ हुन्छ उयो पनि ले के अरे यसमा आलु हालेको मान्छे हो उयो पनि ले के अरे चम्ची एउटा सानो चम्ची सेतो चम्चीले सेतो त्यो प्लास्टिकको भोकले हातेर केही छैन हामी नमस्कार गरेको छैन नि त नमस्कार गरिहालौँ यो कहाँ यतै राखेको होइन हौ हजुरलाई यो त अहिले हालौँ हौ नि छ्याङछ्याङमा छुङछुङ भयो त्यही उसलाई नमनपर्ने चाहिँ उसलाई बिहान नराम्रो है खानुपर्छ नि यस्तो मासु मात्रै खाएर हुन्छ लु तपाईँ सी गऱ्यो गरे तपाईँ पहिला सी चाहिँ गर्नु नि त देखेको छ नि सबै देखेँ यो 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 सबै देखेको छ अरे सबै आज हामीले चाहिँ फ्रन्ट क्यामेरा छ सधैँ ब्याक क्यामेरामा गर्थ्यो रेकर्ड भएको छ नि भएको छ नि फुल फुल आज अनुहार देखिँदैन युज गर्ने ल हेलो नमस्ते सबैजनालाई स्वागत छ आज हाम्रो बिएम फ्यामिली भाइब्समा म काइली तपाईँ को काले कराउटे कि के अरे भनौँ न त म काइलीको तर्फबाट धेरै धेरै माया हजुरहरूलाई इत्यादि इत्यादि भन्दै आज चाहिँ हाम्रो चाहिँ कस्तो च्यालेन्ज यो च्यालेन्ज चाहिँ कस्तो भने
हामीले जहिले पनि फ्रन्ट क्यामेराबाट हामीले भिडियो लिन्थ्यौँ है, आज चाहिँ हामीले फ्रन्ट ब्याक क्यामेराबाट लिइरहेको छौँ, कस्तो छ के आउँछ भनेर चेक गर्नु लागि होइन, गिम्बल जिम्बलमा राखेर हामीले गरिरहेको छ, गिम्बलमा राखेर सुरुपे दिइहाल्यो नि त ल भन्दै लिएँ है मैले त, यो चाहिँ गुन्द्रुकको झोल सोनीले नै हाल्दैछ खुट्टीको अचारसँग है, खुट्टीको अचार भयो, यो ग्रेभी भयो है, टिमुरको अचार खाने कस्तो मिठो भएछ गुन्द्रुकको झोल त है खै यहीँबाट हालेँ म चाहिँ हातै मिठो कि आज बाहिर गएको बिहानदेखिको बाफ्रे छ सात घन्टा यो हाम्रो पुनम दिजुलाई चाहिँ धेरै धेरै धन्यवाद, यो लोकल चामलको मामलो म चाहिँ मुचै मस्त ग्रेभी लगाएर खाने यसरी के भयो अचानकमा तपाईँ त बरु उयो सालमा बसेर खानु ग्रेभी दामी भयो होला होइन कस्तो बनाउनु भएछ त, मेरो टेस्ट जस्तो छ कि छैन हेर्दीमा मेरो जस्तो जस्तो चाहिँ अलिक पुगेन रहेछ डल्ले खोर्सानी हाल्नु भएन यसमा छ सातवटा हाल्नुपर्छ नि त अनि मिठो हुन्छ हाल्नु भयो कि भएन भनेर जिस्काको तपाईँलाई अचेल प्रेसर बढ्नु थाले जस्तो लाग्यो है, प्रेसर छ तपाईँलाई केही प्रेसरहरू अहिले भात सब भ्याल्दैछ फेरि हो पुनम दिदी थ्याङ्क यू सो मच, बासमती चामल घर बासमा आउने चामल ल्याइदिनु भएको छ, थ्याङ्क यू कस्तो मिठो चामल नि दिनभरिको थकान स्वाक्ट हो है तपाईँहरूले बिहानै खाना खाएर गएको अझै मैले त के चरे म चाहिँ प्रायः खाँदैन त त्यस्तो सर्पटै सर्पटहरू छ त हालेँ गुन्द्रुकको जल हालिदिन्छु
कसको फोनले पालेको भ्यार भ्या आउने बित्तिकै बेलुका निस्केर नुहाएँ आफू पनि हल्ला पारेँ उहाँ चाहिँ किचनमा पस्नुभएको आउँदै भन्दा त्यो भोक लाग्यो त्यो भोक लाग्यो भोक लागेको बेला के सम्झिन्छ है खाने कुराहरू क्या पानीपुरी के बजार छैन किन भोक खान नसकेर भोक थाप्नै सक्दिनँ खानै सक्दिनँ म त पानी पुरी दुई प्लेट अनि एक प्लेट चटपटै खाइदिएको बल्ल आनन्द आयो यो यसो अलिक पर लाग्नु है आज चाहिँ गुन्द्रुकको जल छ मस्त ओडाइदियो छ है के छैन हजुर थप्ने म त थप्छु त्यो कुकरको चाहिँ लोकल माम अर्को चाहिँ अर्को चामलको बनाएको रहेछ नि त अङ्कलले थप्यौँ ल हामी चाहिँ थोरै थोरै उहाँ चाहिँ थप्ने न नखाउँ सात पारा हाल्दैन त्यो खुट्टा पनि है एउटा छैन अरे यो धुने त हो है एउटा रहेछ एउटा हाल्दै ल हामी चाहिँ यहाँ सोरसार पाराहरू हालेँ ग्रेभी हाल्दैन सोनी ऊ यहाँ छ त यहाँ म आज गुन्द्रुकको झोलसम्म त खाएको कस्तो मिठो लाग्यो सोनी एउटा आधा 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 हाल आधा खा नि त आधा पाँच ल न यति आधा खा ल यति खा मेरो कति मेरो छ आधा आधा खाउँ न ल सुरु गरौँ न थप्यो फेरि अगाडिसकेको थियो यो मिठो भयो चाहिँ खाइरहनु मनपर्ने
है खाइरहनु पर्ने भन्दै कता कता कुनातिर भयो साह्रो मिठो भयो खुट्टा म त आज यसको ग्रेभी खाएन किन हाँसु किन हाँसु किन हाँस्यो भन्नु त किन हाँस्यो होला तिमीलाई ग्रेभी खाइन भन्दै खाँदै भनेको होला मन मनमा चाहिँ होइन कि भन्नु न अलिकति खाम कस्तो भएको छ गेम छ नट ब्याड दामी भएको रहेछ तर सोनले ग्रेभी किन्न हाल्छ होला नि ल अलिकति एकदमै तर प्रायः पन्ध्र सय मन पराउँछ नि म नि ग्रेभी चाहिँ मनपर्छ तर आज चाहिँ गुन्द्रुक कम्ती खानु मन लाग्थेन दिउँसोबाट दिउँसै फर्माइज गरेको आज काहीले गुन्द्रुक खाने भनेर गुन्द्रुक खाने मात्रै भनेर सोनीलाई बनाउनु पनि लगाएर सोनीलाई फोन गरेर नि पेपर दिनु त हल्का सुकुलबाटै फोन गरेर सोनीलाई सोनी पुरा भोक लाग्यो गुन्द्रुक तेरो स्टारले राम्रो बनाउनु सोनीले चाहिँ गुन्द्रुक फेरि दामी बनाउँछ क्या सोनीले चाहिँ गुन्द्रुक स्पेसियलिस्ट होइन एकदम मिठो बनाउँछ यो चाहिँ हाम्रो रात्रिको भोजन होइन बाहिर गएर आएको कति थकान भएको छ अब खुट्टा तेर्स होला पल्टी बस्छु ल अब नै गएपछि कस्तो चल्नुपर्छ तपाईँ अलिक पर्छौँ नौ कस्तो अप्ठ्यारो भयो यसरी बसेर कस्तो ल कस्तो तर तपाईँ त थपक्क बसेर खानु सक्नु नि म चाहिँ साह्रो चल्नुपर्ने बानी नराम्रो क्या पुलिस आयो राति भए खायो भनेर अब कम्ती मिठो निन्द्र लाग्दैन है काम के काम छ र अब त्यो भाँडा माझ्नु अफिस काम भयो ए अफिस काम गर्नु तल फेरि साथी दिनभरिको एक्टिभिटिजहरू गरेछ नि भाड पैसा फेरि काम लगाउनु तपाईँले काम गरेन उयो दिन त को खाले खाऊ सोनी को खाले खा मान्छे हालिस मामाको घरहरि भएर आज लिएर
घाँटी दुख्छ होला कस्तो डरलाग्दो कस्तोसँगले खान खायौँ है खायौँ खाइदिउँ अनि आजको हाम्रो मुखबाङ भिडियो अनि उहाँले बनाउनु भएको पर्क फिट चाहिँ एकदम दामी भएछ मैले चाहिँ एकबलि सोनले गुन्द्रुक बनाएर सबै झारप झुरुपेँ स्वाद मिठो कस्तो मिठो भएको न मिठो बनाउँछ न सर्केर मर्याउ साँच्चै दामी दामी बनाउँछ गुन्द्रुक चाहिँ दामी बनाउँछ अरू पनि दामी बनाउँछ तर गुन्द्रुक चाहिँ मेनली गुन्द्रुक चाहिँ एकदमै दामी बनाउँछ हाम्रो सोनीले त्यही भएर यस्तो आलुदम भयो होइन आलुदमहरू पनि सिम्पल सादा पारेर कस्तो मजाले बनाउँछ माइकलले सुधा खान्छ भनेपछि यसले पकाएको माइकल कति भाषा छ त एउटा सुन्दैन यसले पकाएको नि मैले पकाएको नि ठ्याक्कै उल्टा भने क्या मैले चाहिँ अब सोनीले बनाएको गुन्द्रुक पनि चराचरी सिद्धियो मैले बनाएको यो पर्क सबै सक्यो सब चराचरी सिद्धियो त्यही खाना अब यहाँ चारा काइलीले चाहिँ अब कस्तो होइन उसले बनाएको थियो होइन सक्नु सक्नु आँटेको थियो फेरि तर नखाने भनेर चाहिँ हामीले साइडमा राखेको भोलि उहाँले मन पराउँदैन नि त त्यो यस्तो त्यही भएर तपाईँले यस्तो यो धेरै मन पराउँदैन नि त मन पराउँछ मलाई मासु भएको बेलामा एउटै एउटै आइटम मन पराउँछ उहाँले पनि मैले पनि हो खास चाहिँ मेन चाहिँ एउटै आइटम होस् ताकि त्यो छ्याङछ्याङ छुङछुङहरू भइरह्यो भने कसको कसको टेस्ट आएकै फिल हुन्छ क्या त्यो भएकोले चाहिँ मैले भात र गुन्द्रुक मात्रै खाएँ पछि लास्टमा अनि गर न बोल न यसले यो चाहिँ कस्तो हुन्छ नि यो निम्बु छ नि निम्बु निम्बुले चाहिँ यो नङभित्र पसेकोहरू हातको सबै होइन हातमा तिमी जाउ त होटेलतिर ठुल्ठुलो होटेलतिर यसरी सर्भ गरिदिन्छ निम्बु पानी सर्भ गर्छ तर फोहोर देख्यो नि त एकदम मेसी देखिन्छ भन्नु खोजेँ नि मैले चाहिँ देख्दैन तपाईँ भन्नु न अब ल यो पनि तपाईँ नै लानु तपाईँलाई फोरिदिएको छ म त कति सफा छ धेरै मजा आयो खानु आज है इन्जोय गर्यो एकदम मिठो बनाउनु भयो उहाँले अनि सोनीले गुन्द्रुक एकदम मिठो बनाउनु भयो एकदम थकान थाकेको छ माझ अनि कतिखेर सुतौँ जस्तो भएको छ मलाई चाहिँ उहाँलाई चाहिँ थाहा छैन मलाई है मलाई चाहिँ त्यस्तो भएको छ अब उहाँ चाहिँ थाक्नु भयो कि भएन म चाहिँ थाकेको छु एकदम भन्दै आजको हाम्रो यो भिडियो के कस्तो लाग्छ मुखबाङ भिडियो म काइनीको तर्फबाट अनि काइलाको तर्फबाट हजुरहरूलाई धेरै धेरै माया अनि स्पेसली एकजनाले भन्नुभएको थियो तपाईँहरू भात खाने ओर्ने अनि त्यसपछि उडी उडी चुप्पा भन्नुको साटो चाहिँ सब्सक्राइब गरिदिनु होला कुनै के गरिदिनु होला भन्नु है भन्नुभएको थियो के भनेको थियो के भन्नु त्यस्तो भन्नै आउँदैन मलाई त त्यस्तो भन्नै आउँदैन सब्सक्राइब गरिदिनु होला भनेर भन्नै आउँदैन बाहिर मान्छे जस्तो अब हाम्रो भिडियो कोही न्यू भ्युवर्सकोमा पुगेको छ भने होइन उहाँले मन परायो भने त अभियस सब्सक्राइब गर्नुहुन्छ नि होइन सब्सक्राइब गर्नुहुन्छ भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन मलाई तर भन्नु चाहिँ पर्छ भन्नु चाहिँ पर्छ किनभने उहाँहरूलाई अवगत गराएको राम्रो नि त सबै च्यानलहरू भन्छ त सबै सबै च्यानलहरूले सबै युट्युबर्सहरूले भन्छ हेलो गाइस यो चाहिँ फलाना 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 है प्लिज डु लाइक कमेन्ट एन्ड सब्सक्राइब भन्दा पनि भन्दैन भन्छ सबैले भन्छ ए तपाईँहरू नयाँ च्यानल नयाँ नयाँ भ्युर्सहरू हुनुहुन्छ भने चाहिँ तपाईँले भ्यू च्यानल सब्सक्राइब गरिदिनुहोस् ताकि आउनेवाला भिडियोहरू चाहिँ तपाईँको अगाडि स्क्रिनमा चाहिँ प्लिङ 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 के भन्छ भन्छ नि तर त्यो अब हामी मुखबाङ गर्छौँ हामी हजुरले मन पराइदिनु भएको छ यही नै हाम्रो लागि त सबभन्दा ठुलो कुरो म त सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नु नै आउँदैन मलाई अहिले भन्नु आएन भने छोरी बाउ उताबाट आएर याद दियो छ हाँस्नु मन छैन आज म प्लिज डु लाइक कमेन्ट एन्ड सब्सक्राइब
तपाईँ भन्नु न, प्लिज डु लाइक कमेन्ट एन्ड सेयर भन्नु त आइहाल्छ नि. मतलब तर कस्तो भन्नाले त्यस्तो चाहिँ भन्नु आउँदैन अनि मन पनि पर्दैन मलाई खास त्यस्तो. हाम्रो च्यानललाई मन पराइदिनु भएको छ भने, नयाँ भ्यू भ्युअर्सहरू हुनुहुन्छ भने चाहिँ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस् भनौँ. कोही हाम्रो च्यानल नयाँ भ्युअर्स आउनुभएको छ भने चाहिँ प्लिज होइन डु लाइक कमेन्ट एन्ड सब्सक्राइब भन्नु चाहिँ पर्ने रहेछ है खास चाहिँ. तर यस्तो यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्ने त राम्रो पनि हो, राम्रो हो नि. र हामीलाई सजेस्ट गर्नुहुन्छ भने, रिक्वेस्ट गर्नुभएको भनौँ न, सजेस्ट गर्नुभयो भने त हामीलाई एडभाइस दिनुभएको है के भन्छ त्यसलाई. हामीलाई सल्युसन दिनुभएको छ होइन. र एकजना एउटा कमेन्ट आएको छ, म नाम लिनु चाहन्न उहाँको होइन. कस्तो भने, यदि होइन कमेन्ट गर्नु मन छ होइन, तपाईँले हाम्रो भिडियो सबैलाई भनेको होइन, पर्टिकुलर त्यही मान्छेलाई जसले अहिले हेरिरहनु भएको छ इन अ नेगेटिभ सेन्समा होइन, त्यो व्यक्ति त्यो मान्छेलाई चाहिँ मैले भन्नु खोजेँ के खोजेको भने, यदि तपाईँ हाम्रो भिडियो हेर्नुहुन्छ त तपाईँले मन पराएर हेर्नुहुन्छ या मन नपराएर हेर्नुहुन्छ. म यति सिरियस कुरा गर्दै तिमी, अब एउटा कमेन्ट के गर्थे नि, तपाईँहरूले खाएको त गाईले खाएको जस्तो कचा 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 होइन, गाईले खा घाँसले गाईले घाँस खा, गाईले घाँस कसरी खान्छ, गाईले खा हम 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 यसरी झोराम झोराम, उसको जो जो चाहिँ यस्तो झोरा झोरा हामी त्यस्तो खान्छ. अब यस्तो नि त सबैले राम्रो त्यो भन्ने होइन नि त, अब होइन कमेन्ट यस्तो नि, कमेन्ट गर्नु त गाईले खाओस् कि कुकुरले खाओस् सबै भन्ने मलाई नो प्रब्लम, मन पराउनु हुन्न नि नहेर्नुहोस्. लिली के भन्ने थियो है, होइन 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 होइन, अर्कै थियो एकजना, म नाम भन्दिनँ तर नाम थाहा भए पो भन्नु त नि तपाईँले, किन स्क्रिन मैले सेभ गरेर आएको छु लु, त्यही छ त मोबाइल, म तर भन्दिनँ नाम भन्ने, किन म त्यो डेडी ह्युमिलेट गर्न चाहन्न बुझेँ नि. मेरो भन्नुको चाहना, मेरो भन्नुको तात्पर्य चाहिँ के हो भने, यदि मन पराउनुहुन्छ तपाईँहरू, हाम्रो हाम्रो मेजोरिटीले मन पराउनुहुन्छ नि त होइन, तपाईँ एकजनाले मन नपराएर तपाईँले हाम्रो च्यानल मन पराउनु हुँदैन, नहेर्नुहोस्, सिम्पली नहेर्नुहोस्, अनसब्सक्राइब गरिदिनुहोस्. मैले भन्नु चाहेको छु भने, यदि होइन ऊ एकजनाले मन पराउँदैन त मन च्यानल नहेर न त, हाम्रो युट्युब नहेरिदिनुहोस् तपाईँले, यो हाम्रो च्यानल हेर्नु सट्टामा तपाईँ मोटिभेसनल कोटहरू पढ्नुहोस्, तपाईँ युट्युबमा गएर मोटिभेसनल स्पिचहरू हेर्नुहोस् होइन, ताकि तपाईँको मेन्टल्ली मेन्टेलिटी तपाईँको स्थिर होस्, तपाईँको तपाईँलाई अघि बढ्ने दृढ सङ्कल्पहरू तपाईँलाई एकदम उयो के अरे टेवा पुऱ्याउने चिजहरू हेर्नुहोस्. हाम्रो भिडियो हेरेर मन नपर्ने भिडियो हेरेर तपाईँले गाईलाले होइन, तपाईँहरू दुईजनाले चाहिँ गोरुले जस्तो खान्छ अरे, गोरुले जस्तो अघि मैले यसरी यसरी खान्छ नि, हामीले घाँस खाएको त यो खासै उहाँले राम्रो चाहिँ राम्रो भन्नुभएको थियो होला तपाईँलाई चाहिँ, राम्रो होइन मलाई चाहिँ भनेको थिएन होला सायद, मलाई त मलाई त कहिले पनि भन्दैन त्यस्तो, त्यो गाईली त झन् भनाइ लाग्यो त्यहाँ भन्दैन, त्यस्तो मलाई कसैले पनि भन्दैन, गाईली त झन् यसै खान्छ अरे गोरुले जस्तो, मैले चाहिँ गाईले जस्तो खान्छ अरे, तिमी चाहिँ गोरुले जस्तो खान्छ अरे. ल भन्दै अघि पनि बाई भनिसक्यौँ है, हामीले के भनिसक्यो त्यही हो, एकदम सानो कृपया प्लिज है, नेगेटिभ कमेन्ट्स होइन, वी वेलकम अल काइन्ड्स अफ कमेन्ट्स, नेगेटिभ पोजिटिभ पनि आउँछ, त्यो नेगेटिभ कमेन्ट होइन, नेगेटिभ कमेन्ट चाहिँ कस्तो हुन्छ, फेरि नर्मल लिन्छ त्यस्तो, मलाई त्यस्तो लाग्छ. नेगेटिभ कमेन्ट भनेको कस्तो हुन्छ, काइला या काइली खाना खाँदाखेरि यसरी खानु है, त्यो खाँदाखेरि राम्रो देखेन, सजेसन राम्रो हो नि त, सजेस्ट गर्नुहोस् तपाईँले, एडभाइस गर्नुहोस्, आइडिया दिनुहोस् होइन, ताकि हामी वी आर विथ तपाईँहरू, हामीसँग छ नि त, जोडिनु भएको छ नि त,
होइन हामी एउटा फ्यामिली हो नि त. यो होइन कि तिमीहरूले खाएको त गाईले खाएको जस्तो अरे होइन तिमीहरू धेरै खाएर होला नि त, गाईले धेरै खान्छ नि त त्यही भएर. त्यस्तो होइन नि त्यो भन्नुको त्यस्तो भन्ने होइन नि. सो प्लिज अलिकति कमेन्ट गर्नेले गर्दा पनि अलिकति ख्याल गरेर गरिदिनुहोस् ताकि हाम्रो पनि त मन हो, हाम्रो पनि त फिलिङ्स छ होइन. तपाईँहरू जस्तै फिलिङ छ नि. यदि यही चिज तपाईँलाई भन्यो भने कस्तो हुन्छ. सो प्लिज टेक केयर होइन. हामी त जहिले पनि तपाईँलाई इन्टरटेन गर्ने कोसिस गर्छौँ. खोटाङ जिल्ला दिक्तेल बजार गीत गाउनु न पऱ्यो. कति अम्ला ठडाउँदै के भने होला. छ्या भात खाए तिन पाथि अनि ल हजुरहरूलाई आजको हाम्रो यो मुखबाङ भिडियो म काइलीको तर्फबाट काइलाको तर्फबाट कसरी खायौँ, गाईले खायौँ कि कुकुरले जस्तो खायौँ कि कसरी खायौँ हजुरहरूले भनिदिनु होला. पक्कै पनि लाग्छ जस्ट यो चाहिँ एउटा भनौँ न हाँसी मजाक हो. जस्तो कि पशुले खाए पनि आखिर गाई पनि त पशु प्राणी नै हो नि त होइन. जस्तो भयो भने उनीहरूको पनि पेट भर्ने नै हो, हामीले पनि पेट भर्ने नै हो, आफ्नो तरिकाले खाने हो है. हजुरहरूले जस्तो देख्नुभयो त्यस्तै भनिदिनु भयो. धेरै धेरै धन्यवाद है सबैलाई त होइन. अब उहाँले भन्नुभएको म त्यो कमेन्ट चाहिँ मैले थाहा छैन मलाई है, तर है तर बिहान मलाई भन्नु चाहिँ जस्तो लागेको थियो हिजो कि कहिले चाहिँ सुनाउनु चाहिँ सुनाउनु हुँदै थियो उहाँले. तर त्यस्तो कुरालाई म त्यस्तो खास त्यस्तो एकदम बिग उयो चाहिँ बनाउँदिनँ, एकदम नर्मल लाइटली लिन्छु. उहाँ पनि लिनु त हुन्छ तर उहाँलाई अब कुन त एक्कासी अब यो खुट्टाले हिट बनाइदिए जस्तै छ तपाईँलाई. कमेन्ट सबै कमेन्ट एक्सेप्ट गर्छु. जो कमेन्टमा चाहिँ त्यस्तो उयो होस् न के अरे भन्नाले त्यसको फाइदा होस् न होइन. कमेन्ट लेख्नेलाई पनि त्यत्रो हात थिची थिची अब कम्ती दुख्छ होला त. बुचरा अब उहाँले होला ल भन्दै आजको हाम्रो यो मोबाइल भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला. अनि त्यसपछि हामीले जति अब कुराहरू यो कमेन्ट मार्फत भए पनि हो हजुरहरूले कतिजनाले भन्नुहुन्छ तिमीहरूलाई सबैलाई कहाँ राम्रो भन्छ, सबैको आँखा एउटै कहाँ हुन्छ, हुँदैन, गलत पनि नगलत पनि स्वीकार गर्नुपर्छ यो सोसल तिम्रो हाम्रोमा एक्सेप्टेन्स छैन भने सक्दैन होइन. जब हामी सोसियल मिडियामा उत्रिसकिसकेपछि हामीले यस्तो चिजहरूको फेस गर्नु त हामी सक पर्छै पर्छ. यो त नर्मल हो. कस्तो कस्तो चिजहरू आइपर्छ, कस्तो कस्तो कमेन्टहरू रोक्छ, कस्तो कस्तो ल भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ. बाई बाई. Thousand love, Udi Udi Chupa, Aita. Udi Udi, thank you. Yeah, Udi Udi Chupa.